कन्सेप्ट अफ इन्भाइरोमेन्टल केमिस्ट्री भनेर चाहिँ हाम्रो एटमोस्फियर इन्भाइरोमेन्ट कन्सिस्ट अफ 4 सेगमेन्ट एटमोस्फियर, हाइड्रोस्फियर, लिथोस्फियर, बायोस्फियर। एटमोस्फियरमा ट्रोपोस्फियर, मेसोस्फियर अनि स्ट्रेटोस्फियर, थर्मोस्फियर। ट्रोपोस्फियर कन्सिस्ट अफ नाइट्रोजन, कार्बन डाइअक्साइड, H2O vapor. Stratosphere consists of H2O2 and 2. Mesosphere consists of N2O2 and O2 plus. Thermosphere consists of O2 plus hydrosphere. It is a part of an environment which contains water in form of sea, ocean, river, pond, etc. About 70% of the earth is lithosphere, solid component of earth, 30%, covered by soil, rock, mountain, etc. Biosphere consists of the environment, atmosphere, hydrosphere and lithosphere. But both the biosphere and environment are influenced by the pollution, air pollution, addition of undesirable material into the atmosphere either by the natural activities or man-made activity on the earth, which adversely affect the quantity of air and hence disturb the dynamic equilibrium in the atmosphere is called air pollution. Hence disturb the dynamic equilibrium in the environment. अरू शब्दमा भन्दाखेरि unnecessary addition of unnecessary materials into the environment, atmosphere is called air pollution. एयर पोल्युटेन्ट भने चाहिँ के हो? अनडिजायरेबल मेटेरियल, जस्तै हाम्रो ग्यासेस हुन्छ इन इन्भाइरोमेन्ट अनडिजायरेबल मेटेरियल राख्यो भने अनडिजायरेबल मेटेरियल लाइक डिफ्रेन्ट ग्यासेस पार्टिकुलर्स इन एटमोस्फियर आर कल्ड एयर पोल्युटेन्ट. Gases such as SOx, NOx, CO, CO2, hydrocarbon, particulates such as dust, smoke, fly ash, O3. Above air pollutant are also divided into primary and secondary air pollutant. Primary air pollutant भने which cause direct effect upon the environment and secondary air pollutant भने which indirectly affect the environment. अब हामी SOx को गर्दाखेरि SOx भने मिक्सचर अफ SO2 SO3 आर डिनोटेड बाई SOx भन्यो. सोर्स अफ SO2 इज रिलिज. SO2 कसरी रिलिज हुन्छ? इन एटमोस्फियर डाइरेक्टली बाई बर्निङ फ्युल्स बनाउनु गऱ्यो. कन्टेनिङ सल्फर अर डाइरेक्टली बाई बर्निङ द सल्फर पेट्रोलियम इन्डस्ट्री, सल्फ्युरिक एसिड प्लान्ट एसेक्ट्रा. सल्फ्युरिक एसिड प्लान्ट, बर्निङ अफ सल्फर, पेट्रोलियम इन्डस्ट्रीहरू, पेट्रोलबाट हाम्रो सल्फर आउने भयो बर्निङ अफ फ्युल्स गर्दाखेरि होइन. S+O2 गिभ्स SO2, सल्फर अक्सिजनसँग रिएक्ट गरेर SO2 दियो, SO2 ले अक्सिजनसँग रिएक्ट गरेर SO3 दियो. अल्टिमेटली SO3 वाटरसँग रिएक्ट गरेर माथि हावामा के दिन्छ हामीलाई? H2SO4 दिन्छ. इट इज अल्सो कल्ड एसिडिक रेन. एसिडिक रेनको रूपमा यो के हुन्छ? फल हुन्छ. इट सुड बी मेन्सन द्याट SO2 इज partially oxidized to SO3 in air by photolytic and catalytic process. Photolytic र catalytic process भनेको छ इन्भल्भिङ O3 ओजोन. SC and NOx भनेपछि यसले ओजोनलाई प्रभाव पार्यो. SC and NOx हाइड्रोकार्बन एन्ड नाइट्रोजन अक्साइडको कम्पोनेन्टहरूलाई पनि प्रभाव पार्यो. फोटोकेमिकल स्मोक, SO2 प्लस O3 मिलेर SO3 प्लस O2 अनि SO3 प्लस H2O मिलेर H2SO4 which is also known as aerosol droplet. This is another pollutant. भनेपछि SOxको लागि हामीलाई चाहिने रियाक्सन चाहिँ सल्फरले अक्सिजनसँग मिक्स गरेर सल्फर डाइअक्साइड गरे, सल्फर डाइअक्साइड अक्सिजनसँग मिक्स गरेर SO3 बनायो. अनि पछि त्यो वाटरमा मिक्स हुँदाखेरि हाम्रो एसिड रेन अथवा एरोसल ड्रपलेट H2SO4 को रूपमा के भयो भन्दाखेरि ड्रपलेटको रूपमा फर्म भयो. अनि SO2 ओजोनसँग रिएक्ट गर्यो भने के हुन्छ? एरोसल ड्रपलेट SO3 प्लस O2 गराउँछ, अक्सिजनमा ब्रेकआउट हुन्छ अनि त्यो पनि पानीसँग मिल्यो भने के हुन्छ? एरोसल ड्रपलेट भयो. अब इफेक्ट अफ SOx हामीले अब बर्निङ गरेर जुन
फ्युलहरूलाई बर्निङ गरेर सल्फरको कम्पोनेन्टहरूलाई बर्न गरेर जुन हामीले SOxको कम्पाउन्ड्सहरू सल्फेट एरोसेलहरू निकाल्यौँ। अब त्यसको इफेक्ट्सहरू सल्फेट एरोसेल इन अर्बन एरिया आर जेनरली स्मलर देन 2 माइक्रोमिटर 2 माइक्रोमिटर भन्दा पनि सानो हुन्छ। सो दे क्यान इजिली पेनिट्रेट द इनरमोस्ट प्यासेज अफ पल्मोनेरी रिजन अथवा लङ्स अफ द ह्युमन एन्ड कज सिभियर रेस्पिरेटरी ट्रबल पर्टिकुलरली एमोङ ओल्डर पिपुल। भनेपछि यसले के गर्दो रहेछ, सिधै गएर लङ्समा एफेक्ट गर्छ। पल्मोनेरी आर्ट्री इनरमोस्ट प्यासेज अफ पल्मोनेरी रिजन, पल्मोनेरी रिजनमा गएर के गर्छ, पेनिट्रेट गर्छ यसले सिधै गएर। अनि पछि यो चाहिँ हामीले सास लिँदाखेरि जान्छ, सिधै नाकबाट जान्छ हाम्रो लङ्समा जान्छ। त्यसपछि त्यसले के गर्छ, प्यासेजमा अफेक्ट गर्छ, ब्लक गर्छ अथवा त्यहाँ के गर्छ, डिसअर्डरनेस पैदा गर्छ। ह्युमन एन्ड कज सिभियर रेस्पिरेटरी ट्रबल्स पर्टिकुलरली एमोङ ओल्डर पिपुल। अब यसको रिमेडिजको लागि जुन हामीले बर्निङ गरिसक्यौँ, अब त्यसलाई हामी रिमेडी गर्नु पऱ्यो, समाधान गर्नु पऱ्यो भने रिमेडी अफ SOxमा के पर्छ, रिमुभल अफ SOx। पहिला सुरु फ्युल ग्यासहरू जुन हामीले बालेको थियो त्यसको कन्जम्सन घटाउनु पऱ्यो, लो सल्फर भएको फ्युलहरू युज गर्नु पऱ्यो। रिमुभल अफ SOxलाई फ्युलबाट रिमुभ गर्नु पऱ्यो बाई मेनी मेथड्स। हाम्रो केमिस्ट्रीमा चाहिँ धेरै मेथड्सहरू छ, त्यसबाट रिमुभ गर्न सकियो। रिमुभल अफ सल्फर फ्रम फ्युल बर्निङबाट सल्फर रिमुभ गर्नु पऱ्यो। सब्स्टिट्युसन अफ अदर इनर्जी, अरू इनर्जीलाई सब्स्टिट्युट गर्नु पऱ्यो फ्युल कन्जम्सनको रूपमा SOxको ठाउँमा। अब हामी NOx पढ्दाखेरि NOxमा के भनेको, मिक्सचर अफ NO एन्ड NO2, जस्तै हाम्रो मिक्सचर अफ SO2 एन्ड SO3 के भनेको थियो, हाम्रो SOx को डिनोटेसन भनेको थियो भने NOx भने मिक्सचर अफ NO नाइट्रिक अक्साइड एन्ड NO2 नाइट्रोजन डाइअक्साइड आर डिनोटेड बाई NOx। भनेपछि यसमा NO र NO2सँग रिलेटेड हाम्रो के हुन्छ, केमिकल रियाक्सनहरू देख्न पाइन्छ। NO2 अब यसमा चाहिँ के हुन्छ, नाइट्रोजन अक्सिजनसँग मिल्यो भने नाइट्रिक NO बन्छ, नाइट्रिक अक्साइड बन्छ। अनि नाइट्रिक अक्साइड फेरि अक्सिजनसँग मिल्यो भने के हुन्छ भन्दाखेरि हाम्रो नाइट्रोजन डाइअक्साइड बन्छ। फोटोलाइटिक रियाक्सन बाट द प्रेजेन्स अफ हाइड्रोकार्बन डिस्टर्ब द फोटोलाइटिक साइकल। यसले के गर्छ, फोटोलाइटिक साइकललाई डिस्टर्ब गर्छ फोटोकेमिकल स्मोक बनाउनको लागि। भनेपछि हाम्रो NO2 युभरेजसँग मिलेर नेसेन्ट अक्सिजन बनाउँछ, NO प्लस नेसेन्ट अक्सिजन दिन्छ। नेसेन्ट अक्सिजनले अक्सिजनसँग मिट गऱ्यो भने के हुन्छ, हाम्रो ओजन गराउँछ। ओजन चाहिँ NOसँग मिट गऱ्यो, हाम्रो नाइट्रिक अक्साइडसँग मिट गऱ्यो भने के गराउँछ, NO2 प्लस O2। हाम्रो ओजन गराइरहेको थियो त्यहाँसम्म त ठिक थियो, अब हाम्रो NO पनि गराइदियो अथवा NOसँग मिक्स गरेर NO2 गराइदियो, विच इज भेरी हार्मफुल बनाइदियो। भनेपछि यसको रिमेडीको लागि हामीले यहीँ चाहिँ जति बेला हाम्रो ओजन बनिसकेको हुन्छ त्यति बेला सिज गर्न सक्छौँ हामीले प्रोसेस। त्यसपछि स्टप हुन्छ NO2 को प्रोसेस। यसमा चाहिँ कन्सन्ट्रेसन अफ NO3 कन्सन्ट्रेसन कति हुन्छ यसको भन्दाखेरि 1 to 2 0.5 ppm रेस्पेक्टिभली। हाम्रो SOx को 2 माइक्रोमिटर थियो, तर यसको चाहिँ कति छ, 1 to 2 0.5 छ। भनेपछि concentration of NO and NO2 depending upon sunlight and traffic density which is continuous by monitoring its busy traffic density भने अब त्यहाँ भेहिकल्सहरूको मात्रा कतिको बढी छ भन्ने हो। अनि सनलाइट भने युभी रेजले अब कतिको अफेक्ट गर्छ, माथि जुन हामीले NO2लाई युभी रेजमा पास गर्दा अथवा पास हुन्छ आफै, त्यति बेला NO र नेसेन्ट अक्सिजन बनेर हाम्रो NO2 बन्छ, मल्टिप्लाई हुन्छ। त्यसको चाहिँ कन्सन्ट्रेसन के को कारणले हुँदो रहेछ, ट्राफिक डेन्सिटीको कारण, सनलाइटको कारणले हुँदो रहेछ। रिलिज म्याक्सिमम भ्यालु अफ NO एन्ड NO2 इफेक्ट चाहिँ के हुन्छ, NOx को एभरेज लाइफ टाइम अफ NO एन्ड NO2 आर 4 days 4 दिन 3 दिनको हुन्छ होइन, एभरेज लाइफ। एन्ड प्रोडक्ट चाहिँ NOx को के हुन्छ, HNO3 हो। एन्ड प्रोडक्ट चाहिँ हामीले सबैको जान्नुपर्छ। SOx को चाहिँ H2SO4 एन्ड प्रोडक्ट भयो,
NOX को चाहिँ NO3 एन्ड प्रोडक्ट हुन्छ भनेपछि हामीले रियाक्सनमा सल्भ गरेर चाहिँ के निकाल्नु पर्ने हुन्छ NO2 र NO बाट चाहिँ HNO3 निकाल्नु पर्ने हुन्छ. The end product is HNO3 which precipitate in either rainfall or as dust. The possible mechanism formation. ओजोन चाहिँ NO2 स्ट्राटोस्फियरमा ओजोन NO2 सँग मिक्स भएर के बनाउँछ NO3 प्लस O2 बनाउँछ. NO3 चाहिँ हाम्रो NO2 सँग मिक्स भएर चाहिँ के बनाउँछ भन्दाखेरि N2O5 बनाउँछ जुन हाम्रो नाइट्रोजन पेन्टाअक्साइड वाटरसँग मिक्स एक्वस फर्ममा आउँदाखेरि के हुन्छ भन्दा एसिडिक रेन अथवा HNO3 डस्टको रूपमा पनि आउन सक्छ. यदि ड्राई H2O छ भने NO2 is more dangerous than NO. Why भनेर क्वेसन सोध्न सक्छ. NO2 is more dangerous than NO as it is a toxic gas and affect the respiratory system and damage the lung. Acid rain also have corresponding effect on marble and metallic structure. यो चाहिँ हाम्रो इफेक्ट भयो NOx को. रेमेडी चाहिँ के हुन्छ हामीले अब माथि जुन हामीले भनिसक्यौँ ओजोन बनिसकेपछि ओजोन ग्यास बनिसकेपछि हामीले के गर्न सक्छौँ त्यो प्रोसेसलाई त्यही सिज गर्न सक्छौँ अथवा फ्युल बर्न आउट इज कम्प्लिटली एट अ रिलेटिभ लो टेम्परेचर. अन्डर दिस कन्डिसन NO इज नट फर्मड. फ्युल कन्जम्सन के गर्नु पर्यो लो टेम्परेचरमा गर्नु पर्यो. फ्युल कन्जम्सन अथवा हामीले जुन भेहिकलहरूको फ्युल कन्जम्सन हुन्छ त्यसलाई चाहिँ लो टेम्परेचरमा कन्ज्युम गर्न हामी त्यस्तो मेसिनहरू बनाउनु पर्यो डिभाइसहरू बनाउनु पर्यो. अनि पछि नेक्स्टमा चाहिँ के छ फ्युल लाइक कोल ओइल ग्यास एक्सेट्रा आर फिक्स्ड एज रिलेटिभली हाई टेम्परेचर. द yield of NO is limited in the absence of excess O2. भनेपछि एक्सेस O2 को प्रेजेन्समा के हुँदो रहेछ एब्सेन्समा अक्सिजन बढी नहुँदाखेरि हाम्रो के हुँदो रहेछ NOx को प्रिपरेसन अथवा NOx बन्ने प्रक्रिया पनि के हुँदो रहेछ सिज हुँदो रहेछ अथवा रिटार्ड हुँदो रहेछ. त्यसकारण हामीले के गर्नु पर्यो O2 लाई चाहिँ जति हुन्छ बर्निङ मटेरियलहरू बर्निङ भेहिकल्सहरूको फ्युलहरूमा के गर्नु पर्यो लो टेम्परेचर मेन्टेन गर्नु पर्यो. कार्बन मोनोअक्साइड यो चाहिँ हाम्रो के हो थर्ड undesirable material हो which causes the air pollutant हो हाम्रो कार्बन मोनोअक्साइड. सोर्स अफ कार्बन मोनोअक्साइड भोल्क्यानिक एक्सन नेचुरल ग्यासबाट फर्म हुन्छ इलेक्ट्रिकल डिस्चार्जबाट पनि हुन्छ. जस्तै तपाईँले सुन्नुभयो होला कुन चाहिँ डिस्चार्ज थियो खै त्यो चाहिँ अहिले नभनौँ. आई थिङ्क इट इज अझ मैले भुलेँ त्यो कुन चाहिँ डिस्चार्ज थियो भन्ने कुरा. अनि स्ट्रममा सिड जर्मिनेसनमा हाम्रो CO कार्बन मोनोअक्साइड रिलिज हुन्छ. मार्स ग्यासको प्रोडक्सनमा पनि हाम्रो कार्बन मोनोअक्साइड रिलिज हुन्छ. द बेसिक केमिकल रियाक्सन यसको लागि चाहिँ के हुन्छ कार्बन अक्सिजनसँग मेल्ट गर्यो भने हाम्रो कार्बन मोनोअक्साइड बन्छ र कार्बन डाइअक्साइड यदि कार्बनसँग मिल्यो भने हाम्रो 2 कार्बन मोनोअक्साइड बन्छ. यदि कार्बन डाइअक्साइड हाम्रो यत्तिकै बाहिर एटमोस्फियरमा रिलिज गर्दैन भने के हुन्छ एट अ सर्टेन कन्डिसन कार्बन मोनोअक्साइड र नेसेन्ट अक्सिजनमा चाहिँ के हुन्छ रिलिज हुन्छ ब्रेकडाउन हुन्छ. इफेक्ट के हुन्छ कार्बन मोनोअक्साइडको चाहिँ एकदम घातक इफेक्ट हुन्छ. यसले ब्लडसँग हामीले इन्टेक्ट गऱ्यौँ कार्बन मोनोअक्साइड इन्टेक गऱ्यौँ भने के हुन्छ ब्लडसँग मिक्स भएर कार्बोक्सी हेमोग्लोबिन भन्ने तत्त्व बनाउँछ जुन चाहिँ हाम्रो लागि के हुन्छ एकदमै घातक हुन्छ. कार्बन मोनोअक्साइड इज कलरलेस अडरलेस टक्सिक ग्यास. इट इज एन इन्सिडियस पोइजन एन्ड कम्बाइन स्ट्रङली with the iron of the hemoglobin of red blood corpuscles to form complex carboxyhemoglobin Hb plus CO HbCO बनाउँछ. As a result blood cannot absorb oxygen and transport different part of the body. Air containing CO may be fatal for us.
यो चाहिँ हाम्रो इफेक्ट भयो। अब यसको रिमेडी गर्नु पऱ्यो हामी कार्बन मोनोअक्साइडलाई यदि हटाउनु पऱ्यो। कार्बन मोनोअक्साइड हाम्रो मेनली त नेचुरल ग्यासहरू भोल्क्यानिक एक्सनबाट आउँछ र हाम्रो जुन आइसी इन्जिनहरू हुन्छ हाम्रो भेहिकल्सहरूबाट हामी सुनिरहेको हो कि कार्बन मोनोअक्साइड रिलिज भइरहेको हुन्छ भनेपछि हाम्रो नेचुरल प्रोसेसलाई चाहिँ सिज गर्न नसक्दा पनि हामी यसको सिज गर्ने प्रोसेसलाई हामी भेहिकलतर्फ सिफ्ट गर्छौँ र मोडिफिकेसन अफ आइसी इन्जिन इन्टरनल कम्बसन इन्जिनहरूमा हामी के गर्छौँ CO2 रिडक्सन डिभाइस पार्ट्स कम्पोनेन्ट्सहरू फिट गर्छौँ। मोडिफिकेसन अफ आइसी इन्जिन टु रिड्युस द एमाउन्ट अफ पोल्युटेन्ट फर्म ड्युरिङ द फ्युल कन्जम्सन। डेभलपमेन्ट अफ एक्जस्ट सिस्टम पनि डेभलप गर्ने ताकि कमभन्दा कम CO चाहिँ के होस् रिलिज होस्। विच विल कम्प्लिट द कम्बसन प्रोसेस एन्ड चेन्ज द पोटेन्सियल पोल्युटेन्ट इन्टु मोर एक्सेप्टेबल मेटेरियल्स। डेभलपमेन्ट अफ सब्स्टिट्युट फ्युल पनि सब्स्टिट्युट फ्युल नेचुरल फ्युलहरू युज गर्न सकियो। डेभलपमेन्ट अफ पोल्युसन फ्री पावर सोर्स टु रिप्लेस आइसी इन्जिनलाई नै रिप्लेस गर्यो भने हाम्रो के हुन्छ आइसी इन्जिनलाई अरू कुनै नेचुरल प्रोसेसहरूबाट कुनै डिभाइस फर्मेसन हुन सक्यो कहिले भने के हुन्छ हाम्रो CO प्रोडक्सन चाहिँ कम्प्लिटली सिज हुन्छ इन केस अफ भेहिकलको मेकानिजमहरूमा चाहिँ हाम्रो CO डिसिपेट हुने अथवा डिसमिनेट हुने चान्सहरू के हुन्छ सिज हुन्छ। हाइड्रोकार्बन HC अर CXHY सोर्स अफ अर्को कम्पोनेन्ट अफ एयर पोल्युटेन्ट चाहिँ के छ हाम्रो हाइड्रोकार्बन HC CXHY यो छोडिदिउँ होइन CX हुने X वटा C H वटा Y वटा H। हाइड्रोकार्बन यसको सोर्स चाहिँ के छ सोर्स अफ हाइड्रोकार्बन हामीले केबाट पाउँछौँ केबाट रिलिज हुन्छ पेट्रोलियम 55% कोइलाबाट 3.3% यो कोइला हाम्रो घरमा बल्ने कोइला होइन त्यो त थाहा नै हुनुपर्छ। वुड 2.2% रिफ्युज बर्निङ हाम्रो घरमा बाल्दाखेरि नि हाम्रो हाइड्रोकार्बन रिलिज हुन्छ 28.3%। अनि सल्भेन्ट इभापोरेसनबाट 11.2%। यो डिटेलमा जानु जरुरी छैन सोर्स चाहिँ हामीले जानिरहनु पर्यो। मेजर सोर्स हाम्रो पेट्रोलियम र रिफ्युज बर्निङ अनि वुड र कोइल सल्भेन्ट इभापोरेसन पनि जान्दा राम्रो। हाइड्रोकार्बन फ्रम ह्युमन एक्टिभिटिज आर जनरली फाउन्ड इन एरिया अफ हाई पपुलेसन डेन्सिटी जहाँ बढी हुन्छ त्यहाँ चाहिँ हाम्रो कन्जम्सन अफ वुड फ्युल र कोइलहरू के हुन्छ डेभलपिङ कन्ट्रिजहरूमा पनि एकदम बढी हुन्छ। त्यसकारण त्यो ठाउँहरू जहाँ पपुलेसन डेन्सिटी ट्राफिक डेन्सिटी बढी हुन्छ त्यहाँ चाहिँ हाम्रो HC कन्जम्सन पनि बढी हुन्छ र रिलिज अफ HC पनि के हुन्छ बढी हुन्छ। कार्बनको कन्जम्सन बढी हुन्छ अनि रिलिज अफ HC बढी हुन्छ। इफेक्ट अफ HC इफेक्ट के असर पर्छ भन्दाखेरि concentration of HC rise to atmosphere from 500 to 1000 ppm 500 देखि 1000 ppm सम्म concentration बढ्न सक्छ। rise in temperature they have carcinogenic इफेक्टहरू हुन्छ लङ्सहरूमा एकदमै इफेक्ट पार्छ एन्ड कज क्यान्सर पनि बनाउँछ क्यान्सर पनि कज गर्छ ड्यु टु द फोटोकेमिकल रियाक्सन विथ अक्सिजन एन्ड अक्साइड अफ नाइट्रोजन। अक्सिजन र नाइट्रोजनको अक्साइड्सहरूले चाहिँ फोटोकेमिकल अक्सिडेन्ट एन्ड फोटोकेमिकल स्मोक बनाउँछ विच हेभ स्ट्रङ ड्यामेज इफेक्ट अन द ह्युमन बिङ एन्ड एज वेल एज प्लान्ट्सहरूमा ह्युमन बिङहरूमा पनि के हुन्छ एकदमै ठुलो इफेक्ट हुन्छ HCको। भनेपछि टोटलमा इफेक्ट के हुन्छ हाइड्रोकार्बनले के इफेक्ट गर्छ भन्दाखेरि हाइड्रोकार्बनले हामीलाई कार्सियोजेनिक डिजिजेस कज गर्छ। कार्सियोजेनिक इफेक्ट हुन्छ किनकि यसको कन्सन्ट्रेसन एटमोस्फियरमा कति हुन्छ 500 to 1000 ppm सम्म हुन्छ। लङ्सहरूमा कार्सियोजेनिक इफेक्ट क्यान्सर बनाउन पनि कजिटिभ एजेन्टको रूपमा काम गर्छ। अनि पछि फोटोकेमिकल रियाक्सन अक्सिजन र अक्साइड अफ नाइट्रोजनसँग गरेर फोटोकेमिकल
अक्सिडेन्ट्सहरू बनाउँछ, फोटोकेमिकल स्मोक्सहरू बनाउँछ। यो चाहिँ हाम्रो लगभग सबैमा नै हुन्छ, फोटोकेमिकल स्मोक र फोटोकेमिकल अक्सिडेन्ट्स चाहिँ धेरैजसो पोल्युटेन्ट्सहरूले बनाउने गरेको छ। अब रेमिडी अफ हाइड्रोकार्बन भनेको छ हाइड्रोकार्बनको रेमिडीको लागि के गर्नु पर्यो, हामीले एचसीको कन्जम्सन जस्तै फ्युल बर्निङबाट हुन्छ त्यो कम गर्नु पर्यो। अनि पछि जुन हाम्रो वुडहरू कन्जम्सन बढी हुन्छ अनि कोल डेभलपिङ कन्ट्रीहरूमा कोलको कन्जम्सन बढी हुन्छ, त्यो पनि के गर्नु पर्यो, कम गर्नु पर्यो। रिटर्नमा के छ भन्दाखेरि हाइड्रोकार्बन आर रिमुभ फ्रम द एटमोस्फियर बाई अ रिमुभल अफ chemical and photochemical reaction. They are thermodynamically unstable toward oxidation and tend to be oxidized through a series of steps. The end product of CO2, solid organic particulates, matter, acid, aldehydes, etc. particulates, small solid particulates. अब हामी पार्टिकुलेट्स पढ्दाखेरि चाहिँ पार्टिकुलेट्स पनि के हो, हाम्रो कम्पोनेन्ट अफ एयर पोल्युटेन्ट हो। पार्टिकुलेट्स भने के हो, स्मल सोलिड पार्टिकल एन्ड लिक्विड ड्रपलेट्स आर नोन एज पार्टिकुलेट्स। माइक्रोन अर्डरमा हुने चाहिँ हाम्रो सोलिड पार्टिकल्सहरू चाहिँ के हो, अथवा ड्रपलेट्सहरू जस्तै एरोसल ड्रपलेट के हो, त्योहरू चाहिँ हाम्रो के हुन्छन्, पार्टिकुलेट्स हुन्छन्। पार्टिकुलेट्सको इफेक्ट रेमेडीहरू के हुन्छ, दे आर प्रेजेन्ट इन एटमोस्फियर इन फेयरली लार्ज नम्बर एन्ड समटाइम कल्ड सिरियस एयर पल्युसन प्रब्लम। किनकि यो पार्टिकुलेट्सहरू एकदमै सानो हुन्छ, त्यस कारण चाहिँ हामीले ब्रेथ इन गर्दाखेरि चाहिँ हाम्रो लङमा पेनिट्रेट गर्न सक्ने यसको क्षमता के हुन्छ, एकदमै बढी हुन्छ। त्यस कारणलाई सिरियस एयर पल्युसन प्रब्लम पनि भनिन्छ। सोर्स अफ पार्टिकुलेट्स आर भोल्क्यानिक इरप्सन, ब्लोइङ द डस्ट एन्ड सोइल बाई विन्ड, स्प्रेइङ अफ साल्ट एन्ड अदर सोलिड पार्टिकुलेट्स बाई सिज एन्ड ओसियन। यो चाहिँ हाम्रो सोर्स भयो। द कन्ट्रिब्युसन फ्रम मेन मेड एक्टिभिटिज आर फ्लाइ एस, खरानी, फ्रम पावर प्लान्टबाट जुन फ्लाइ एसहरू उड्छ त्यो पनि पार्टिकुलेट्सको फर्म हो। स्मोक्स जुन हाम्रो धुवा आउँछ, फ्रम इन्कम्प्लिट कम्बसन प्रोसेस, त्यसबाट पनि पार्टिकुलेट्सहरू के हुन्छ, रिलिज हुन्छ इन्भाइरोमेन्टमा। पार्टिकुलेट्स आर क्याटेगोराइज इन्टु इनअर्ग्यानिक पार्टिकुलेट्स, अर्ग्यानिक पार्टिकुलेट्स भनेर चाहिँ हाम्रो पार्टिकुलेट्सको के गरेको छ, क्याटेगोराइजेसन गरिएको छ। इनअर्ग्यानिक पार्टिकुलेट्स भने चाहिँ हाम्रो कार्बन नभएको पार्टिकुलेट्स, वेयर कन्जम्सन अफ फ्युल, एस्टो, डस्ट, सल्फ्युरिक एसिडहरू चाहिँ हाम्रो के हुन्छ, इनअर्ग्यानिक पार्टिकुलेट्स हुन्छ। अनि अर्ग्यानिक पार्टिकुलेट्समा हाम्रो डस्ट, स्मोक, सोट, फ्लाइ एस, पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन, कार्बन कन्टेनिङ पार्टिकुलेट्स आर कल्ड अर्ग्यानिक पार्टिकुलेट्स, जसमा हाम्रो डस्ट, फ्लाइ एस, स्मोक सुटहरू पर्ने गर्दछ। स्मोक सुट सेम होइन। इफेक्ट अफ पार्टिकुलेट्स अन ह्युमन, इफेक्ट के छ, साइज अफ पार्टिकुलेट होइन भने हो ग्रेटर देन 3 माइक्रोमिटर, त्यति सानो हुन्छ पार्टिकुलेट, causes damage to lung due to their ability to penetrate deep air passages. If the size of the particulates are smaller than 3 micrometer, they are trapped in the nose and throats, from which they are easily eliminated by finger. Particle can stay infected for years in the innermost region of lung, which have no effective mechanism for particle removal. Harmful effect of particulates, harmful effect के हो, particulates such as fume, dust, soot, mist and aerosols can bring severe damage to soil, buildings, sculpture and monuments. Corrosive particulates accelerates corrosion of the material. Smoke particles stick on every surface of material, forming a film or soot. Effects on climate, particulates play भनेपछि पार्टिकुलेट्स हार्मफुल इफेक्ट के भयो खासमा भन्दाखेरि जुन सुट्सहरू हुन्छ, सुट्स, मिस्ट, स्मोकहरूले के गर्छ, हाम्रो भित्ताहरूमा बाहिर जुन भित्ताहरू हुन्छ त्यसलाई कोरोड गर्छ, रङसँग उडाउने काम गर्छ। अनि कोरोजिभ पार्टिकुलेट्स एक्सलरेसन कोरोजन अफ मेटेरियल, यो पनि सिमिलर नै हो। अब हाम्रो जुन तिनको पाताहरू हुन्छ योहरूमा पनि
हाम्रो स्मोकहरू एरोसेल ड्रप अनि एसिड रेनहरूको जुन कन्ट्याक्टहरू हुने गर्छ पार्टिकुलेट्सहरूको जुन कन्ट्याक्ट हुने गर्छ त्यसले गर्दा के हुन्छ त्यो क्रोजन हुन्छ त्यहाँ चाहिँ रस्टिङ हुन्छ स्मोक पार्टिकुलेट्स स्टिक अन मेटेरियल फर्मिङ फिल्म भनेपछि कुनै कुनै ठाउँमा के हुन्छ सुट्सहरू चाहिँ हाम्रो भित्ताहरूमा लागेर त्यसलाई चाहिँ के गर्छ जुन चाहिँ हामी चिम्नीमा हेर्न सक्छौँ चिम्नीको माथि माथि के हुन्छ कालो धुलोहरू लगाइरहेको हुन्छ त्यो चाहिँ हाम्रो के हो पार्टिकुलेट्स हो अलिक धेरै समयपछि त्यसले के गर्छ फिल्म फर्म गर्छ र क्रोड गर्छ वालहरूलाई क्रोड गरेर त्यसलाई चाहिँ के गर्छ यदि विक स्पट रहेको छ भने त्यसलाई भत्काउने काम पनि गर्छ अब हाम्रो इफेक्ट अन क्लाइमेटमा के दिएको छ पार्टिकुलेट्सले के गर्छ रेडिएसन ब्यालेन्स हिट ब्यालेन्सलाई बिगारिदिन्छ अनि पछि कन्डेन्सेसन अफ वाटर भ्यापर फर्मेसन अफ क्लाउड स्मोक यिनीहरू पनि के हुन्छ डिस्टर्ब हुन्छ अनि पछि पार्टिकल्स क्यान अब्जर्भ फ्री रेडिकल जुन फ्री रेडिकल हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ एब्जर्भ गरिदिन्छ र इन्हिबिटरको रूपमा काम गर्छ फर फ्री रेडिकल चेन इन्हिबिटरको रूपमा काम गर्छ नेगेटिभ क्याटालिस्ट इन्हिबिटरको रूपमा काम गर्छ रेमेडी अफ पार्टिकुलेट्स ग्राभिटी सेटिङ च्याम्बरहरू हुन्छ हाम्रो साइक्लोन कलेक्टर भन्ने हुन्छ फिल्टर र स्क्रबर भन्ने हाम्रो टेक्निकल रेमेडिजहरू हुन्छ यिनी चिजहरूलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै साइटहरूमा के इस्ट्याब्लिस गर्न सक्छौँ इस्ट्याब्लिस गरिसकेपछि के हुन्छ यिनीहरूले स्वतः नै पार्टिकुलर्सहरूलाई एब्जर्भ गर्ने र रिमुभ गर्ने काम गर्छ हामी ओजनमा जाउँ ओजोन भनेको चाहिँ हाम्रो युजफुल लेयर हो इन द एटमोस्फियर ओजोन इज अ पेल ब्लू ग्यास मेनली प्रेजेन्ट इन द स्ट्राटोस्फियर in the form of layer known as ozonosphere. It is allotropic form of oxygen under suitable condition combined with oxygen to form triatomic molecule called ozone. यसको चाहिँ हाम्रो चाहिने चिज चाहिँ ओजोन लेयर प्रोटेक्ट अस फ्रम हार्मफुल युभी लेयर of the UV rays of the sun which cause skin cancer. Nowadays ozone layer is depleting due to the excessive युज अफ सिएफसिजहरू युज गरिरहेको छौँ जुन हामीले रेफ्रिजरेन्टहरूबाट चाहिँ निस्किरहेको छ सिएफसिजहरू त्यसलाई चाहिँ के गरिरहेको छ क्रोड गरिरहेको छ ओजोन लेयरहरूलाई अझ ओजोन मोलिक्युल्सहरूलाई कन्सन्ट्रेसन अफ ओजोन इन द स्ट्राटोस्फियर इज 10 ppm. फर्मेसन अफ ओजोन फोटोकेमिकल रियाक्सन. अब हामी ओजोन कसरी बन्छ भनेर हेर्दाखेरि हामी अक्सिजन चाहिँ युभी रेजमा पास हुँदाखेरि दुईवटा नेसेन्ट अक्सिजनमा रिड्युस हुन्छ र जुन नेसेन्ट अक्सिजन हुन्छ त्यसले बोथ नेसेन्ट अक्सिजन मोलिक्युलसँग कम्बाइन भइसकेपछि त्यसले के गराउँछ ओजोन गराउँछ अनि लोवर लेयर अफ एटमोस्फियरको तलतिरको भागमा चाहिँ के हुन्छ हाम्रो जुन NO2 ग्यास हुन्छ नाइट्रोजन डाइअक्साइड हुन्छ त्यो चाहिँ रिड्युस हुन्छ नाइट्रिक अक्साइड र नेसेन्ट अक्सिजनमा अनि त्यो नेसेन्ट अक्सिजनसँग अक्सिजन मोलिक्युलसँग मिट गरेर चाहिँ हाम्रो के गराउँछ ओजोन गराउँछ. युजेस अफ ओजोनको युजेसहरू के हुन्छ इट क्यान बी युज एज स्ट्रङ जर्मिसाइड यो चाहिँ ह्युमन युज भयो अब हामीले जेनरली युज गर्ने अथवा फ्याक्ट्रिजहरूमा युज गर्ने युजेस स्ट्रङ जर्मिसाइड डिसइन्फेक्टेन्ट स्टेरिलाइजिङ एजेन्ट टु प्युरिफाई एटमोस्फियर इन underground railway tunnel mines kitchen slaughterhouse theater etc. and uses synthetic camphor and artificial silk को रूपमा पनि के गर्न सकिन्छ युज गर्न सकिन्छ भनेपछि स्टेरिलाइजिङ एजेन्ट जर्मिसाइड एजेन्टको रूपमा चाहिँ यसलाई युज गर्ने गरिन्छ माइन्स किचन अनि बुचरको सपहरूमा. इफेक्ट अफ ओजोन लेयर डिप्लिसन को इफेक्टहरू सब्सटेन्स रेस्पोन्सिबल फर ओजोन लेयर डिप्लिसन अथवा फोटोकेमिकल रियाक्सन पनि भन्न सकिन्छ. सब्सटेन्स के रेस्पोन्सिबल हुन्छ कार्बन मोनोअक्साइड CONO2 र CH4. मोर इम्पोर्टेन्ट सब्सटेन्स अरू सब्सटेन्समा के पर्छ CFCs लाइक CFCl3 CFCl F2 CF2Cl एक्सेट्रा. यो चाहिँ हाम्रो CFCs कम्पाउन्डहरू रेस्पोन्सिबल फर के भयो भन्दाखेरि हाम्रो ओजोन लेयर डिप्लिसन भयो.
CFCs are also called pheromones, teflons, पनि भन्ने गरिन्छ होइन। हाम्रो CFCsलाई यसको चाहिँ 1 मोलिक्युल अफ CFCले 1000 ओजोन मोलिक्युललाई के गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ। त्यस कारण चाहिँ के हुन्छ, हाम्रो डिस्ट्रक्सन अफ ओजोन मोलिक्युल चाहिँ एकदम ऱ्यापिडली हुन्छ। विथ अ फ्यू इमिसन अफ क्लोरोफ्लोरोकार्बन देयर इज ह्युज डिसएडभान्टेज इन द ओजोन लेयर डिप्लिसन। CFCl F2 क्लोरोफ्लोराइड यदि युभी रेजसँग कन्ट्याक्टमा आयो भने के हुन्छ, क्लोरिन नेसेन्ट क्लोरिन रिलिज गरिदिन्छ र नेसेन्ट क्लोरिन रिलिज गर्दाखेरि त्यो क्लोरिन चाहिँ हाम्रो ओजोनसँग मिक्स हुन्छ र त्यसले चाहिँ के गराउँछ भन्दाखेरि क्लोराइड फर्म गरिदिन्छ। भनेपछि अक्सिजन रिलिज गरिदिन्छ र नेसेन्ट अक्सिजन भनेपछि ओजोनलाई के गर्ने भयो, अहिले डिस्टर्ब गर्ने भयो। ओजोनलाई डिस्टर्ब गरेर के अक्सिजन रिलिज गर्ने भयो यो चाहिँ। अनि हाम्रो क्लोराइड जुन थियो त्यो युभी रेजसँग कन्ट्याक्टमा आएपछि के हुन्छ, क्लोरिन र नेसेन्ट अक्सिजन बनाउँछ। अनि पछि जुन हाम्रो नेसेन्ट अक्सिजन हुन्छ त्यो चाहिँ ओजोनसँग फेरि, किनकि यो त एउटै लेयर अफ एटमोस्फियरमा हुने भएको कारणले त्यो लेयरमै के हुन्छ, ओजोन हुन्छ र नेसेन्ट अक्सिजनले यदि ओजोनसँग रियाक्ट गर्यो भने के हुन्छ, हाम्रो अक्सिजन मोलिक्युल बनाउँछ। यसरी के भयो, हाम्रो डिप्लिसन अफ अक्सिजन ओजोन मोलिक्युल्स ड्यु टु द प्रेजेन्स अफ आवर CFCs भयो। अनि डिप्लिसन अफ NO3 NO अथवा नाइट्रिक अक्साइडको कारणले हाम्रो कसरी डिप्लिसन हुन्छ, नाइट्रिक अक्साइड ओजोनसँग मिल्दाखेरि NO2+O2 बनायो। अनि NO2+O2 चाहिँ हाम्रो रिएक्सन NO2+O गर्दाखेरि NO+O2 हाम्रो नाइट्रिक अक्साइड के हुन्छ, रिड्युस भयो। अनि पछि अक्सिजन जुन थियो त्यो युभी रेजको सम्पर्कमा आएपछि के हुन्छ, नेसेन्ट अक्सिजनमा रिड्युस भयो। हार्मफुल इफेक्ट अफ ओजोन लेयर डिप्लिसन। अब हार्मफुल इफेक्टहरू के हुन्छ, यो चाहिँ हाम्रो सबै कुरा सोधिरहेको हुन्छ इक्जाममा पनि। त्यसकारण यो इन्भाइरोमेन्टल केमिस्ट्री भन्ने च्याप्टर चाहिँ 10 मार्क्सको लागि इम्पोर्टेन्ट च्याप्टर हो र यसबाट चाहिँ केमिकल रियाक्सन तपाईँलाई याद गर्न एकदमै सजिला केमिकल रियाक्सनहरू छन्, सिमिलर टाइपको। त्यसकारण तपाईँ राम्रोसित हेर्न सक्नुहुनेछ। हार्मफुल इफेक्ट अफ ओजोन लेयर डिप्लिसनमा के लेखेको छ, ओजोन लेयर डिप्लिसन भने अल्ट्राभायोलेट रेको डाइरेक्ट रिच अफ द सर्फेसको कारणले भयो। द युभी radiation causes the skin cancer गराउँछ। It is calculated that for every 1% decrease in concentration of O3 in the stratosphere, skin cancer would increase by 2%. Other effects caused by UV rays are eye disease, decrease in the productivity of crops, deforestation, loss in immunity, etc. Global problems भन्ने चाहिँ हाम्रो के छ, अर्को टपिक रहेको छ। ग्लोबल प्रब्लम्समा हाम्रो ग्लोबल वार्मिङ अर ग्रिन हाउस इफेक्ट अर क्लाइमेट चेन्ज। ग्लोबल वार्मिङ, वाट इज ग्लोबल वार्मिङ अथवा ग्रिन हाउस इफेक्ट भने के हो, क्लाइमेट चेन्ज भने के हो। ग्लोबल वार्मिङ There are 4 notorious air pollutants: sulfur oxide, SOx, NOx जुन इमिट हुन्छ हाम्रो पावर स्टेसन भेहिकल्सबाट, CO जुन मेनली भेहिकलबाट नेचुरल प्रोसेसबाट र सुट एन्ड डस्ट पार्टिकल्स known technically as suspended particle matter resulting the combustion of fuel. These notorious air pollutants cause air pollution. Besides the air pollutants, CO2 gas in the atmosphere perform major role in heating of the atmosphere due to the trapping of infrared rays. Infrared rays is called greenhouse effect.
ग्रीन हाउस इफेक्ट मेनली के को कारणले हुन्छ कार्बन डाइअक्साइडको कारणले हुन्छ द सन रेज कन्सिस्ट अफ युभी भिजिबल एन्ड इन्भिजिबल रेडिएसन इन्फ्रारेड रेज इजिली पासेस थ्रु द carbon dioxide layer in the atmosphere. These infrared rays causes heating effect to the object on the earth and atmosphere of the earth. Every year the worldwide concentration is increasing at the rate of 0.75 ppm and the temperature is rising at the rate of 0.05 degree Celsius per year. Other major gases causing greenhouse effect are global warming or climate change. CH4 को कारणले NOCF O3 and SO2 को कारणले effect of global warming. Global warming is one of the great challenge. Effects के छ? Earth's average temperature is increasing by 0.05 degrees Celsius per year. Changing regional climates could affect the forest, crops, field and water supplies. अनि पछि आइस क्याप पोलर क्याप्सहरू पोलर आइस क्याप्स मेल्टिङ अफ ग्लेसियर यो चाहिँ के हो हाम्रो इफेक्ट्सहरू हो दिस प्रब्लम इज सिन इन मालदिभ्स भनेर फ्याक्ट पनि हामीलाई दिएको छ यो चाहिँ हाम्रो के भयो इफेक्ट्स अफ ग्लोबल वार्मिङ जुन कि हाम्रो कार्बन मोनोअक्साइडको मात्रा जुन हाम्रो युभी रेज पास गरेर भएको हिटिङ इफेक्ट हुन्छ जसलाई हामी ग्लोबल वार्मिङ अथवा ग्रीन हाउस इफेक्ट भन्छौँ त्यसको रिमुभल अथवा इफेक्ट्स पढ्यौँ अब रिमुभल अफ ग्लोबल वार्मिङ रिमुभल अथवा सिज गर्नको लागि के गर्नुपर्छ स्टप गर्नको लागि रिड्युसिङ कन्जम्सन अफ फोसिल फ्युल्सहरूको कन्जम्सन कम गर्नु पर्यो कोल पेट्रोलियमको रिकभरिङ ग्रीन हाउस ग्यासेस फ्रम एटमोस्फियरबाट ग्रीन हाउस ग्यासेसलाई पनि के गर्नु पर्यो रिकभर गर्नु पर्यो रिडक्सन इन सिएफसी प्रोडक्सन जसले ओजोनलाई हार्म गर्छ त्यसलाई के गर्नु पर्यो सिज गर्नु पर्यो रिफोरेस्टेसन एन्ड कन्जर्भेसन अफ फरेस्ट वन बिरुवा रोप्ने काम गर्नु पर्यो डेभलपमेन्ट अफ इन्भाइरोमेन्टली कम्पेटिबल टेक्नोलोजिज यो पनि भयो हाम्रो एसिड रेन नेक्स्ट टपिकमा एसिड रेन अनपोल्युटेड रेन वाटर इज स्लाइटली एसिडिक ड्यू टु द प्रेजेन्स अफ कार्बन डाइअक्साइड इन एयर द CO2 combines with water droplets to form weak solution of carbonic acid with pH. एसिड रेन चाहिँ कसरी बन्छ हाम्रो SO2 H2SO3 H2SO4 HNO3 HCl H2CO3 rainwater in different form SOx NOx को कारणले the falling rainwater react with these oxides सँग सल्फ्युरिक अक्साइड नाइट्रिक एसिड अक्साइड्स नाइट्रोजनको अक्साइड सल्फरको अक्साइडसँग रियाक्ट गरेर चाहिँ हाम्रो के गराउँछ एसिड रेन गराउँछ कार्बन डाइअक्साइड पनि हाम्रो वाटर ड्रपलेट्सहरूसँग मिक्स भएर के गराउँछ कार्बनिक एसिडहरू बनाउँछ हैन जसको pH 5.7 दिस इज नोन एज एसिड रेन सम ग्यासेस एसिड डिजल्भ इन द वाटर SO2 H2O मा अनि SO2 + O2 + H2O H2SO4 NO2 + O2 + H2O HNO3 HCl + H2 HCl CO2 + H2O H2CO3 इफेक्ट्स चाहिँ के छ भन्दा इन्क्रिज एसिडिटी अफ रेनवाटर को एसिडिटी बढ्छ कज ड्यामेज टु फ्रेस वाटर लाइफहरूमा पनि के हुन्छ एसिड वाटर एसिडिक भयो भने हाम्रो पानीमा बस्ने जीवहरूलाई के हुन्छ एक्सट्रिमिटिज फेस गर्नुपर्ने हुन्छ च्यालेन्जेस फेस गर्नुपर्ने हुन्छ डिजिजहरू लाग्न सक्ने सम्भावना धेरै हुन्छ इन मिस्ट फर्म इट कजेस डिरेक्ट ड्यामेज टु प्लान्ट लिफ्टहरूमा मिस्टको फर्ममा चाहिँ एफेक्ट गर्छ pH अफ रेन वाटर घटाइदिन्छ कज इरिटेसन अफ आइज एन्ड म्युकस मेम्ब्रेन आँखा दुख्ने इरिटेसन हुने एक्सक्रोभेसन द रेट अफ मेटल क्रोजन बढाउँछ डिजल्भ द सोइल एन्ड मेटल्स सोइलमा भएको मिनरल मेटलहरू चाहिँ के गरिदिन्छ डिजल्भ गरिदिन्छ साल्ट्सहरू डिजल्भ गरिदिन्छ जसको कारणले चाहिँ हाम्रो एक्वेटिक लाइफमा जुन हुन्छ असर पर्छ किनकि हाम्रो जुन डिजल्भ गरेको साल्ट हुन्छ त्यो जान्छ कहाँ रिभरहरूमा जान्छ रिभरहरूमा गएपछि चाहिँ हाम्रो साल्टको मात्रा रिभरमा एकदमै बढ्यो भने के हुन्छ
एक्वेटिक लाइफ चाहिँ ओसियनको जस्तो हुन्छ, विच इज नट पोसिबल फर द रिभर सी एनिमल्स. इन्डोर एयर पोल्युसन एन्ड देयर इफेक्ट. इन्डोर एयर पोल्युसनमा चाहिँ के पर्छ? PAN is most potent eye irritant found in smoke. PAN, SO2, CO, NO2, O3, SO2 यो नामहरू याद गर्नुपर्ने हुन्छ तपाईँले. एयर पोल्युटेन्ट्स सो म्याक्सिमम कन्सन्ट्रेसन इन अर्बन एरियाज. इन्डोर एयर पोल्युसन भनेको घरभित्रै बस्दाखेरि एयर पोल्युसन के हुन्छ त्यो चाहिँ तपाईँलाई आफै पनि थाहा हुनुपर्छ. अनि तिनीहरूको इफेक्ट्स इक्जाम्पलहरू केले हुन्छ त्यो मैले भनिसकेँ. एमोङ गेसियस पोल्युटेन्ट O3 and SO2 सिमिलरली so tend, but CO and NO2 are no such reaction indoor. CO र NO2 को चाहिँ इन्डोर रियाक्सन खासै हुँदैन. अनि हाम्रो प्यान हुन्छ पेरो अक्सिल नाइट्रेट. यसले पनि के हुन्छ हाम्रो घरभित्र बस्दाखेरि के गर्छ? पोल्युसन, एयर पोल्युसन गराउँछ, जस कारण हामीलाई CO ड्यामेज हुनसक्छ. अनि जुन डस्ट पार्टिकुलेट सबभन्दा बढी नै हुन्छ भित्रतिर. अनि हाम्रो कन्ट्रोल एयर पोल्युसन कसरी गर्ने? हाम्रो चिमिनी लगाउन सकियो. अनि पछि भेन्टिलेसन लगाउन सकियो. पोल्टेस एक्जस्ट ग्यासहरू चाहिँ हामी विन्डोजहरू खोलेर ढोका खोलेर के गर्न सकियो? रिमुभ गर्न सकियो. अनि पछि हामीले डिभाइस फिट गर्न सकियो, जस्तै ग्राभिटेसनल सेटिङ, साइक्लोन कलेक्टर, अनि फेब्रिक फिल्टर, इलेक्ट्रोस्ट्याटिक प्रिसिपिटेटर, कन्ट्रोलिङ ग्यासियस पोल्युटेन्ट, वेट स्क्रबरहरू युज गर्न सकियो. अनि पछि वाटर पोल्युसन. हाम्रो वाटर पोल्युसन नेक्स्ट टपिक. एयर पोल्युसन पछि चाहिँ हाम्रो वाटर पोल्युसन रहेको छ. यो सेकेन्ड मेजर टपिकमा पर्छ. टक्सिक सब्सटेन्स इन्टर द लेक, स्ट्रिम, रिभर, ओसियन एन्ड अदर बडिज and they get dissolved or lie suspended in water. This tends pollution of water where the quality of water deteriorates. र यो कन्डिसनलाई हामी के भन्छौँ? वाटर पोल्युसन भन्छौँ. मेजर कजेटिभ एजेन्ट फर वाटर पोल्युसन के पर्छ? भिजिबल पोल्युटेन्ट्स र इन्भिजिबल पोल्युटेन्ट्स. भिजिबलमा क्ले, मड, डेड एन्ड डिकेड पार्ट्सहरू पर्छ र इन्भिजिबल पार्ट्समा बायोलोजिकल, माइक्रो अर्गानिजम, केमिकल एन्ड डिजल्भ सोलिड फ्याक्ट्सहरू पर्छ. यो चाहिँ तपाईँ आफै पनि हेर्न सक्नुहुनेछ. हाम्रो नेपाली बागमती रिभर, धोबी खोला, अनि काठमाडौँ भ्यालीको विष्णुमती रिभरहरू अहिले त अलि सफा भइसकेको थियो र तर पहिला चाहिँ हाम्रो यहाँनिर वाटर पोल्युसनको स्याम्पलहरू देख्न सकिन्थ्यो भने अहिले चाहिँ हामी अलि इन्भाइरोमेन्टल पिपुलहरू जेनेरेट भएको कारणले अलि स्वच्छ हुँदैछ. हामी सोर्स अफ वाटर पोल्युसन के लिन सक्छौँ? डोमेस्टिक, इन्डस्ट्रियल लिन सक्छौँ. नन पोइन्ट सोर्स केमिकल, इन्डस्ट्रियलबाट के हुन्छ? हाम्रो एसिड, अल्काली, डिटर्जेन्ट, कपर, जिङ्क, लिड, मर्करी पार्टिकल्सहरू चाहिँ के हुन्छ? इन्डस्ट्रिजहरूले डाइरेक्ट वाटर बडिजहरूमा रिलिज गर्न सक्ने सम्भावना एकदम बढी हुन्छ, किनकि उनीहरूलाई कस्ट इफेक्टिभ हुन्छ विच बिकम्स अनसेफ फर ह्युमन कन्जम्सन. पछिबाट चाहिँ त्यो पानी चाहिँ ह्युमन कन्जम्सनको लागि अनफिट हुन्छ. वाटर पोल्युसन फ्रम नेचुरल सोर्स इन्क्लुड द डिकम्पोज भेजिटेसन, एनिमल एन्ड विदर्ड प्रोडक्ट विच आर बट इन्टु मेन वाटर रिसोर्स. जुन नेचुरल रिसोर्स, नेचुरल क्लाइमेटिजको कारणले पनि हाम्रो वाटर पोल्युसन हुन्छ र म्यानमेड ह्युमन एक्टिभिटिजको कारणले त धेरै नै हुन्छ. डोमेस्टिकमा हाम्रो ह्युमन फिसेस, किचन वेस्टेज, अर्ग्यानिक वाटर एन्ड न्युट्रिसन टु ब्याक्टेरिया, फङ्गाई यिनीहरू पर्छ. यो चाहिँ हाम्रो सोर्स अफ वाटर पोल्युसन भयो. सर्फेस वाटर रन फ्रम एयरभेन्स, यो पनि हाम्रो के हुन्छ? सोर्स अफ वाटर पोल्युसन नै हुन्छ. बायोलोजिकल अक्सिजन डिमान्ड अनि केमिकल अक्सिजन डिमान्ड भन्ने टपिक दिएको छ. हाम्रो बायोलोजिकल अक्सिजन डिमान्ड भने चाहिँ के हो भन्दा अक्सिजन हामीलाई कति चाहिन्छ भन्ने, वाटरमा अक्सिजनको मात्रा कति हुनुपर्ने. हायर द एमाउन्ट अफ
pollution in the test sample, lower the oxygen, so higher the amount of pollution in the test sample, यदि टेस्ट स्याम्पलमा अमाउन्ट अफ पोल्युसन बढी भयो भने बायोलोजिकल अक्सिजन डिमान्डको रेट पनि के हुन्छ बढी हुन्छ त्यसकारण टु डिक्रिज द भिओडी वी हेभ टु डिक्रिज द एयर वाटर पोल्युटेन्टहरू चाहिँ हामी के गर्नुपर्छ कम गर्नुपर्छ त्यसको लागि हाम्रो रेमेडिजहरू रहेको छ इफेक्ट अफ वाटर पोल्युसन अन ह्युमन एन्ड एग्रिकल्चर ह्युमन इफेक्ट के गर्छ भनेपछि रेमेडिज के हो ह्युमन एग्रिकल्चरमा चाहिँ वाटर पोल्युसनको के रोल रहेको हुन्छ तपाईलाई थाहा हुनुपर्छ पैथोजेनिक माइक्रोअर्गेनिज्म वाट इज द कैरियर अफ पैथोजेनिक माइक्रोअर्गेनिज्म कैच कज इमेंस हार्म टू पब्लिक हेल्थ द वाटरबोर्न डिजीजेस आर टाइफॉइड पैराटाइफॉइड फीवर्स डिसेंट्री cholera polio and infectious hepatitis. The use of pesticide help in the eradication of disease such as malaria, typhoid. Use of pesticides, eradication of disease of malaria and typhoid त गराउँछ तर चाहिँ के गर्छ and also in boosting crop about 0.1% of total insect and harmful those are mostly agricultural pests which are also carrier of human or animal diseases त्यसको कारणले के हुन्छ भन्दाखेरि हाम्रो युजफुल इन्सेक्ट्सहरू हार्मफुल इम्प्याक्ट्सहरू सबै चाहिँ के हुन्छ पेस्टिसाइडको कारणले रिडक्सन हुन्छ अनि त्यसको कारणले हाम्रो के हुन्छ रिडक्सन इन क्रप प्रोडक्सन हुन्छ थर्डमा चाहिँ हाम्रो न्युक्लियर वेपन्स टेस्टिङ इन एयर भनेको छ त्यसको कारणले पनि के हुन्छ हाम्रो ह्युमन लाइफ र एग्रिकल्चरल अथवा सोइल दुईटैमा के हुन्छ ह्युज इफेक्ट पर्छ अनि हाम्रो रेमेडिज अफ वाटर पोल्युसनमा दिएको छ स्टेबिलाइजेसन अफ इकोसिस्टम इन्भल्भ्स इन रिडक्सन अफ वेस्ट वाटर सोर्सेस ट्र्यापिङ अफ न्युट्रिएन्ट्स फिस म्यानेजमेन्ट aeration etc recycling of wastewater by suitable treatment before discharge into the water bodies wastewater reclamation wastewater can be directly used for irrigation and fish farming raising purpose because it contains nitrogen phosphorus and potassium good manure use of chemical like effective filtration chlorination using पाइस वाटर गार्डहरू युज गरेर चाहिँ के गर्न सकिन्छ हामी वाटर पोल्युसन घटाउन सकिन्छ अथवा सेफ ड्रिङ्किङ ह्याबिट इस्टाब्लिस गर्न सकिन्छ रिमुभल अफ पोल्युटेन्ट्सहरू रिमुभ गर्न सकिन्छ हामीले वाटर बडिजबाट डोमेस्टिक वेस्ट वाटर ट्रिटमेन्ट रहेको छ हाम्रो प्राइमेरी सेकेन्डरी अनि पछि सस्टेनेबल ग्रोथ सिस्टम फिक्स फिल्म सिस्टम एक्टिभिटिज लज टर्सरी स्टेज यो चाहिँ हाम्रो सब टपिक रहेको छ डोमेस्टिक वेस्ट वाटर ट्रिटमेन्ट भनेको हाम्रो घरतिर कसरी गरिन्छ सिवर्सहरू हाम्रो नली नालाहरू अथवा सिवेज एक्सक्रेटा ह्युमन फिसेस डङ फ्रम काउज भनेपछि भेजिटेबल वेस्ट किचन वेस्ट कसरी म्यानेज गर्ने इन अ प्लान्ड वे यो चाहिँ हाम्रो डोमेस्टिक वेस्ट वाटर ट्रिटमेन्टले बताउँछ यो चाहिँ तपाईँ आफै पनि पढ्न सक्नुहुनेछ यसमा चाहिँ हेर्दाखेरि के हेर्नु पर्ने भन्दाखेरि ग्रे वाटर भने चाहिँ के हो हाम्रो ग्रे वाटर अर सलेज इज कन्सिडर्ड फिट वाटरिङ द प्लान्ट एन्ड फर युज इन टोयलेट फ्लसेस ग्रे वाटर भने त्यस्तो वाटर हो जुन चाहिँ टोयलेट फ्लसेस र पानी क्रपेसनमा चाहिँ पानीहरू दिन चाहिँ युज गर्न सकिन्छ डोमेस्टिक वेस्ट वाटर म्यानेजमेन्ट इज जनरली डिभाइडेड इन्टु 3 स्टेट प्राइमेरी सेकेन्डरी टर्सरी भनेर डिस्क्रिप्सन दिएको छ हामीलाई तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ प्राइमेरी स्टेटमा के दिएको छ भन्दाखेरि इज टु सेपरेट द सोलिड एन्ड लिक्विड म्याटर सोलिड लिक्विड म्याटरलाई छुट्याउनु पर्यो सेकेन्डरी स्टेजमा चाहिँ
The removal of dissolved biological matter from sewage waterबाट dissolved biological matterलाई छुट्याउनु पर्यो। अनि टर्सरी स्टेटमा चाहिँ के गर्न सकिन्छ, टर्सरी स्टेटमा चाहिँ to improve the quality of water obtained by secondary stage treatment, वाटरको क्वालिटी बढाउने काम चाहिँ टर्सरी स्टेजमा हुन्छ। वेल वाटर ट्रिटमेन्ट सिस्टम, वेल वाटर ट्रिटमेन्ट सिस्टम, वेल वाटरमा के हुन्छ, क्लोरिन बढी, क्लोरिनको मात्रा बढी हुन्छ। एस्कोर्बिक डिजिजेसहरू लाग्ने सम्भावना बढी हुन्छ। त्यसकारण हामी क्लोरिनेटरहरू युज गरेर चाहिँ क्लोरिनेसन गर्न सक्छौँ। अनि सेफ फर ड्रिङ्किङ एन्ड इरिगेसन पर्पजको लागि पनि वेल वाटर युज गर्न सकिन्छ। अनि पछि हाम्रो वेल वाटरको क्वालिटी चेक गर्न सकिन्छ, क्लोरिनेसन गर्न सकिन्छ। ट्रिटमेन्ट अफ वेस्ट वाटर बाई अल्ट्राभायोलेट टेक्नोलोजिज, यो चाहिँ हाम्रो अर्को टपिक रहेको छ। यसमा चाहिँ हामी चाहिँ म्याथमेटिकल एक्सप्रेसन पनि दिएको छ, जुन हामीले पहिले गरिसकेको थियो। n naught is equal to nt is equal to n naught e को पावर माइनस kt। सोइल एन्ड ल्यान्ड पोल्युसन भन्ने चाहिँ हाम्रो नेक्स्ट टपिक, थर्ड टपिक रहेको छ। सुरुमा हामीले एयर पोल्युसन पढ्यौँ, वाटर पोल्युसन पढ्यौँ। ल हाम्रो थर्ड टपिक रहेको छ सोइल एन्ड ल्यान्ड पोल्युसन। सोर्स अफ सोइल एन्ड ल्यान्ड पोल्युसनमा चाहिँ के पर्छ, हाम्रो एसिड contain SO2, NO2 gases along with other gases, जुन चाहिँ हाम्रो एयर र वाटर पोल्युसनमा पर्यो। त्यो चाहिँ त्यसको कम्बाइन्ड इफेक्टले चाहिँ हामीलाई कुन पोल्युसन गराउँछ, सोइल पोल्युसन गराउँछ भने यसको लागि तपाईँ कम्बाइन्डली एयर पोल्युसनको सोर्सेसहरू लेख्न सक्नुहुनेछ, वाटर पोल्युसनको सोर्सेसहरू लेख्न सक्नुहुनेछ। Fertilizer is good for agriculture, but their excessive use is a source of soil pollution. Effect of soil pollution. Soil pollution को इफेक्टहरू के हुन्छ, सोइल पोल्युसन इफेक्ट भयो भने एक्वेटिक लाइफ, ह्युमन लाइफ र एग्रिकल्चरल तिनटै लाइफमा चाहिँ के हुन्छ, हार्म इफेक्ट देख्न सकिन्छ। सोइल पोल्युसन थ्रु इन्डस्ट्रियल वेस्ट एड्स अ नम्बर अफ केमिकल टु द सोइल विच आर एक्सट्रिमली टक्सिक टु लिभिङ बिङको लागि एकदमै टक्सिक भयो। मेटालिक कन्टेमिनेन्ट, मर्करी, लिड, जिङ्क, अनि पछि आर्सेनिक, पोटेसियम डिस्ट्रोय द बेनिफिसियल माइक्रो अर्गानिजम, अनि क्रोमियम डिस्ट्रोय द बेनिफिसियल माइक्रो अर्गानिजमहरू भएको बेनिफिसियल माइक्रो अर्गानिजम जसले सोइललाई चाहिँ म्यान्युरिटी फर्टिलिटी दिन्छ, त्यो चाहिँ के हुन्छ, डिस्ट्रप्ट गर्छ अथवा डिस्ट्रोय गर्छ। एक्सेसिभ युज अफ फर्टिलाइजर, एक्सेसिभ युज भयो भने अल्कालिनिटी एसिडिटीमा चाहिँ के गरिदिन्छ, हाम्रो जुन सोइलको अल्कालिनिटी र एसिडिटी हुन्छ त्यसलाई डिसब्यालेन्स गरिदिन्छ। युज अफ पेस्टिसाइड कन्टामिनेट द सोइल कन्टामिनेट गर्छ, फुड चेन चाहिँ के गर्छ, बिगारिदिन्छ। जुन हाम्रो किरा फटेङ्ग्राहरू हुन्छ त्यसलाई पनि मारिदिन्छ। त्यसलाई मारिदिइसकेपछि के हुन्छ, युजफुल किरा फटेङ्ग्रा, जुन हार्मफुल किरा फटेङ्ग्राहरू मार्न खोजेको हुन्छ त्यससँग युजफुल किरा फटेङ्ग्राहरू पनि मर्छ। त्यस कारण के हुन्छ, हाम्रो क्रप प्रोडक्टिभिटी एकदमै लो हुन्छ। कन्ट्रोल अफ सोइल पोल्युसन, जुन हामीले माथि इफेक्ट्स पढ्यौँ त्यसैको नेगेटिभ कजेसहरू हामी युज गऱ्यौँ भने हाम्रो कन्ट्रोल अथवा रेमेडी अफ सोइल पोल्युसन आउन सक्छ। जस्तै हामीले पेस्टिसाइडहरू युज गऱ्यौँ, अब चाहिँ पेस्टिसाइडलाई लिमिटेड रूपमा युज गर्न सकियो। अनि पछि नेचुरल इन्सेक्ट्सहरूलाई चाहिँ के गर्न सकियो, ब्रिडिङ इन्सेक्ट विच डिस्ट्रोय द क्रप इटिङ इन्सेक्टहरू युज गरेर हामीले क्रप प्रोडक्टिभिटी बढाउन सकियो। बीजहरूलाई हामी स्प्रेड गर्न सकियो पोलिनेसनको लागि। डम्पिङ सोलिड वेस्ट चाहिँ म्यानेज गर्नु पर्यो। प्रोपर अवेरनेस, क्रप रोटेसन गर्नु पर्यो। अनि पछि लिड क्याडमियम जुन हाई कन्सन्ट्रेसनमा हुन्छ त्यसलाई पनि के गर्नु पर्यो, लिड क्याडमियम यस्तो मेटालिक कन्टामिनेन्ट्सलाई चाहिँ के गर्नु पर्यो, एकदम रिड्युस गर्नु पर्यो अथवा ब्यान्ड गर्नु पर्यो। जुन हाम्रो इन्डस्ट्रिजबाट आउने वेस्टहरू हुन्छ त्यसमा चाहिँ मेटालिक कम्पोनेन्ट बढी भएको कारणले त्यसलाई चाहिँ के गर्नु पर्यो, म्यानेजमेन्ट, वेस्ट वाटर म्यानेजमेन्ट पनि गर्नु पर्यो। सोइल पोल्युसनको
कन्ट्रोल गर्नको लागि अनि रिसाइक्लिङ वेस्ट मेटेरियल फेरस मेटेरियल मेटल पिसेसहरूको रिसाइक्लिङ गर्नु पर्यो, प्लान्टेसन गर्नु पर्यो, एफोरेस्टेसन प्रोग्रामहरू लन्च गर्नु पर्यो। यो थियो हाम्रो इन्भाइरोमेन्टल केमिस्ट्री। अब चाहिँ हामीले समरीमा भन्दाखेरि यसमा इक्जाममा आउने चाहिँ यो पढाएको मध्येबाट आउने इक्जाममा हाम्रो साइक्लोन कलेक्टर तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ, वेबमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा कलेक्टर देखाइएको छ जसमा चाहिँ जुन साइक्लोन भने तपाईँले सुन्नुभएकै छ त्यसैको नामबाट साइक्लोन कलेक्टर गरे हो। पार्टिकुलर्स चाहिँ एउटा एन्डबाट चाहिँ के हुन्छ हामीले मेसिन सुरु गर्दाखेरि एउटा एन्डबाट साइक्लोनको रूपमा चाहिँ के हुन्छ पार्टिकुलर्स त्यहाँबाट भित्र सकिनुहुन्छ र हाम्रो जुन तल मेसिनमा हुन्छ त्यहाँ चाहिँ गएर हाम्रो प्युरिफाई भएर चाहिँ फ्रेस एयर चाहिँ के हुन्छ एक्सेल आउट हुन्छ। त्यो चाहिँ हाम्रो साइक्लोन कलेक्टर त्यो एक दुईचोटि सोधेको छ खासै चाहिँदैन। अनि पछि हामी त्यस्तै गरी इन्भाइरोमेन्टल केमिस्ट्रीमा खासै केही छैन, तपाईँ माथि पनि हेर्न सक्नुहुन्छ। नोट्सहरू छ भने तपाईँ आफ्नो पढ्नुहोस्, नभए भने बुक पढ्न सक्नुहुनेछ। अनि पछि यसबाट चाहिँ 10 मार्क्स नै आउन सक्ने सम्भावना एकदमै बढी हुन्छ। ल बेस्ट अफ लक भनौँ। हामी अर्को पटक चाहिँ नेक्स्ट च्याप्टर जुन हुन्छ इन्जिनियरिङ पोलिमर त्यसमा भेट हुनेछौँ। अरूलाई थ्याङ्क यू।